PYL Show, supported by VS College. Namaste and welcome to Yoho Television presents PYL Show. This is my host, Pastor Gyunsan Lama. We come to you every Saturday, 8 p.m. र आजको guest, she has a lot of designation. र at the same point, she is beautiful, she is really intellectual. र आजको episode चाहिँ हुन्छ नि अलिक फरक हुन्छ भन्ने आश गरौँ. आजको क्वेरीहरू पनि अलिकति हुन्छ नि प्रेजेन्टेसन वाइज पनि मैले अलिकति फरक बनाउने प्रयास गरेको छु. लेट्स सी तपाईहरुले यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ. र एट द सेम पोइन्ट जुन लेटेस्ट मिस नेपाल कन्ट्रोभर्सी छ त्यो विषयमा आई थिंक सी इज द राइट पर्सन टु टक अबाउट. सो लेडिज एन्ड जेन्टलमेन, लेट्स वेलकम मिडिया पर्सनालिटी एन्ड मिस नेपाल 2002 मालविका सुब्बा. All right, Malvika ma'am, welcome to PYL Show. Thank you very much, Pasan. सन्चै हुनुहुन्छ? हजुर सन्चै छु. तपाईलाई? सन्चै छ. Thanks for your time. किनभने तपाईलाई मैले धेरै अगाडिदेखि फलो गरे हो. फाइनली तपाईले टाइम दिनुभयो. हजुर, अब you are my boss right now because मम्मीतिले त मेरो शो यही हुन्छ हैन. So you are my boss, I have to come. बस चाहिँ मलाई बिस्तारै आउनु परिहाल्यो नि. Alright, जस्तो मितिनीको हुन्छ नि एउटा सक्सेस फेज देखिसक्यो स्टार्टिङमा नि हामीले हैन. त्यसको लागि धेरै धेरै बधाई र शुभकामना पनि फ्युचर एपिसोडको लागि. हजुर, थ्याङ्क यू सो मच. अब हाम्रो कन्टेन्ट नै इन्ट्रेस्टिङ छ र साथसाथै हाम्रो दर्शकहरूले पनि मन पराइदिनु भएको हो हैन. दर्शकहरू बिना त हामी वी नथिङ. सो थ्याङ्क यू टु आवर अडियन्स एज वेल. र अर्को कुरा चाहिँ के छ भने एउटा ग्रुपलाई थाहा भइसक्यो मितिनी कुन कन्टेन्टमा हो भनेर, तर अझै पनि मास छ जसलाई चाहिँ वाट इज मितिनी भन्ने कन्फ्युजन छ. थोरै डिस्क्राइब गरिदिनुहोस् न शोको बारेमा. या मितिनी चाहिँ आयोजना हो. मितिनी नेपाल एउटा लेस्बियन संस्था हो र उहाँहरूले समलिङ्गी महिलाहरूको लागि ट्रान्सम्यानहरूको लागि काम गर्नुहुन्छ. र हाम्रो कन्टेन्ट भनेको चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, त्यो भनेको LGBTIQA+ सम्बन्धी रहनेछ र उहाँहरूको यौन तथा प्रजनन स्वास्थ्य, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा धेरै कन्भर्सेसन्स हुँदैन. अहिले बेसिक राइट्सको कुरा चाहिँ भइरहेछ तर हेल्थको बारेमा पनि कुरा हुँदैन. सो हामीले हेल्थ पनि रिलेटेड एस्पेक्टहरू देखाइरहेका छौँ. अब डु यु थिङ्क यो मितिनी प्रोग्राम जुन एउटा हुन्छ नि एउटा एकदम स्ट्रङ कन्टेन्ट जुन छ यो कन्टेन्टले केही न केही पर्सेप्सन दर्शकको चेन्ज हुन्छ होला? अब हामीले 100% त परिवर्तन हुन्छ भनेर ग्यारेन्टी त गर्न सक्दैनौँ, तर पनि हामीले यसमा समुदायका साथीहरूलाई मात्रै होइन, अब हाम्रो नेक्स्ट एपिसोडहरूमा हामीले स्वास्थ्यकर्मीलाई लिएर आउँछौँ, हामीले लयरलाई लिएर आउँछौँ, हामीले सांसदहरूलाई पनि लिएर आउँछौँ जसले लमा नै काम गर्नुहुन्छ. सो परिवर्तन त केही हदसम्म त पक्कै पनि हुन्छ. त्यो कन्स्टेन्टली कुनै पनि मिडियामा कुनै पनि एउटा इन्फर्मेसन घरिघरि देखाइरहँदा मान्छेको माइन्ड चेन्ज हुने चाहिँ छ के. सोसियल मिडिया भन्ने फिल्म तपाईँले हेर्नुभयो भने द्याट्स हाउ सोसियल मिडिया वर्क्स बेसिकली होइन. सो 100% ग्यारेन्टी त गर्न सकिँदैन, तर कुनै न कुनै लेभलमा चाहिँ पक्कै पनि एउटा माइन्डमा त्यसले चेन्ज गर्छ, हार्टमा त्यसले समात्छ. सो लेट्स होप सो. लेट्स होप फर द बेस्ट. फिङ्गर्स क्रस्ड. ओके, जस्तो मार्केटिङ म्यानेजर, अन्टरप्रेनर, एडिटर फर म्यागजिन भनौँ होइन, अनि एक्जिक्युटिभ प्रड्युसर इन अ मुभी, अनि तपाईँ MC पनि गर्नुहुन्छ, TV होस्ट पनि, र एट द सेम पोइन्ट मिस नेपाल 2002. तर ओभरअल तपाईँको रिसर्च गर्दाखेरि चाहिँ मैले पाएको चाहिँ तपाईँलाई चाहिँ मिडिया पर्सनालिटी भनिदियो भने चाहिँ खुसी लाग्दो रहेछ. हजुर, किनभने मेरो करियर बेस नै त्यो हो. मैले टेलिभिजनबाट नै आफ्नो करियर स्टार्ट गरेको हुँ. मेरो मेन करियर भनेको त्यो हो. मिस नेपाल भनेको त मेरो लागि एउटा टाइटल मात्रै हो जुन मैले 18 वर्ष अगाडि 19 वर्ष अगाडि जितेको एउटा ताज मात्रै हो, टाइटल मात्रै हो. सो द्याट्स नट हु आई एम के एनी मोर. सो माई करियर, मेरो पहिचान भनेको एज अ ट्रेनर, एज अ मिडिया पर्सन नै हो. तर अरू यो जुन तपाईँको डेजिग्नेसन छ, उक्त डेजिग्नेसनहरूबाट तपाईँ खुसी नभएको हो कि त्यो पनि हुनसक्छ? नो, नट नेसेसरीली. त्यो चाहिँ मैले त्यसलाई करियरको रूपमा परिवर्तन गर्न सकिनँ. सो इन माई 20s
र मेरो 30s को अर्ली 30s मा चाहिँ म एकदम एक्सपेरिमेन्टल फेजमा पनि थिएँ ओके मैले थुप्रै विधाहरूमा पनि काम गरेँ मैले हाउसिङमा काम गरेँ मैले म्यागजिनमा पनि काम गरेँ सो आई हेभ मेनी एक्सपिरियन्सेस कि म म्यानेजमेन्ट फिल्डबाट आएको मान्छे हो होइन तसर्थ म्यानेजमेन्ट पनि मेरो वान पार्ट अफ करियर पनि हो आइ एम भेरी गुड एट म्यानेजिङ थिङ्स है बाई द वे सो त्यो कारणले गर्दाखेरि त्योबाट खुसी नभएको भन्दा पनि द्याट वाज समथिङ द्याट आई डिड And I felt like TV was my calling, hosting was my calling. बोल्ने कुराहरूमा, advocacy-मा, awareness-मा मलाई त्यस्तो कुराहरू चाहिँ इन्ट्रेस्टिङ लाग्छ. सो मेरो मेन प्रोफेसन इज मिडिया नै भन्नु पर्ला. ओके जस्तो अलिकति फेमिनिजमको कुराकानी गरौँ लास्ट टाइम रिचा शर्मा आउँदा पनि मैले उहाँलाई भनेको थिएँ कि अब चाहिँ फेमिनिजम र हुन्छ नि मेल डोमिनेटेड सोसाइटी भन्दा पनि लेट्स वर्क ह्यान्ड इन ह्यान्ड भन्ने कुरा चाहिँ मैले निकालेको थिएँ तर तपाईँ विशेष गरी फेमिनिजमको कुरामा तपाईँको लगाव धेरै छ मैले भनौँ न अघि रिसर्च गर्दा पनि त्यो कुरा पाएको छु होइन सो छोटकरीमा भनिदिनुहोस् वाट्स फेमिनिजम फर यु सर्वप्रथम त मेल डोमिनेट सोसाइटी भनेर आजकल भनिँदैन द राइट वर्ड इज पेट्रियाकल यानि कि पितृसत्तात्मक भनेर भनिन्छ सो पेट्रियाकल सोसाइटीले महिला पुरुष या ट्रान्स वुमन ट्रान्स म्यान लेस्बियन गेजलाई पनि असर गर्दछ है सो तपाईँ आफै पनि पेट्रियाकल सोसाइटीबाट अफेक्टेड हुनुहुन्छ म आफै पनि पेट्रियाकल सोसाइटीबाट अफेक्टेड छु त्यो एउटा कुरा हामीले बुझ्न जरुरी छ अर्को कुरा फेमिनिजम भनेको त्यसले महिलाको बारेमा मात्रै बोल्छ महिलाको विषयलाई मात्रै बोल्छ भन्ने जरुरी छैन हामीले चाहिँ जेन्डर इक्विटीको कुरा गर्नुपर्छ पहिला जेन्डर इक्वालिटीको कुरा गर्थ्यौँ जेन्डर इक्वालिटीमा के भयो मेल र फिमेल मात्रै भयो तर अहिले हामीले के भनिरहेछौँ भने जेन्डर भनेको मेल र फिमेल मात्रै हुँदैन जेन्डरको डिफ्रेन्ट परिभाषाहरू हुन्छन् होइन सो हामीले कुनै एउटा बक्समा महिलालाई एउटा बक्समा पुरुषलाई एउटा बक्समा राख्नु मिल्दैन जस्तै मैले आफू म जेन्डर भनेर महिला लेखे तापनि मैले फिमेलको जुन एउटा सोसाइटीले पर्सिभ गरेको जुन एउटा कनोटेसन्स हुन्छ जस्तै एकदमै लजालु हुनुपर्छ पेसेन्स हुनुपर्छ घर गृहस्थ सम्हाल्ने मात्रै खालको महिलाको जुन आचरण या आवरण भनेर हामीले सोच्थ्यौँ त्यो अहिलेको परिवेशमा आएर म्याच गर्दैन केटा मान्छे भनेको एकदम माचो हुनुपर्छ म्यानली हुनुपर्छ उसले मात्रै घरको सबै हेर्छ घर खर्च गर्छ भन्ने जुन एउटा पुरानो कन्सेप्ट थियो अगेन त्यो अहिलेको जमानामा त्यो पनि पोसिबल छैन फिजिबल पनि छैन होइन सो द्याट इज वाइ फेमिनिजमले अहिले के भन्छ भने वी हेभ टु लिभ इन अ सोसाइटी जुन चाहिँ इन्क्लुजिभ छ इन्क्लुजिभ रिगार्डलेस अफ द जेन्डर एज भनौँ कास्ट सिस्टम त्यो हुनुपर्छ अनि जेन्डर इक्विटी हुनुपर्छ कि भन्नुपर्दाखेरि स्पेसली एबल्ड मान्छेहरूलाई पनि हामीले इन्क्लुड गर्न सकौँ कुनै ट्रान्स व्यक्तिलाई हामीले एज अ टिभी होस्ट हेर्न सकौँ त्यो संसारमा हामी बाँच्न चाहन्छौँ कि ओके तर पनि तपाईँलाई लाग्दैन हाम्रो कल्चर हाम्रो ट्रेडिसनले गर्दाखेरि चाहिँ अलिकति इफेक्ट चाहिँ भइराखेको छ इट इज गट नथिङ टु डु विथ कल्चर एन्ड ट्रेडिसन त्यो चाहिँ हामीलाई चाहिँ सोसाइटीमा पहिल्यैदेखि नै सिड गरिएको कुरा हो जस्तै यस्तै हुनुपर्छ है भनेर भन्दा यो नेपालको मात्रै लडाइँ होइन यो अन्तर्राष्ट्रिय तहमा संसारभरि हामीले यही कन्भर्सेसन गरिरहेका छौँ यहाँको मात्रै कुरा होइन एसियामा हेर्नुहोस् तपाईँले अमेरिकाजमा हेर्नुहोस् अफ्रिकामा हेर्नुहोस् जहाँ पनि इट्स द सेम थिङ के So the fight is not just with the culture and tradition, the fight is with the whole system. र जहाँ चाहिँ पेट्रियार्कल सिस्टम एकदम हावी हुन्छ तपाईँले मेट्रियार्कल सिस्टम जहाँ हावी भएको देख्नुहुन्छ त्यहाँ फेरि एकदम डिफ्रेन्ट काइन्ड अफ वर्ल्ड हुन्छ है जस्तै म एकदमै मेट्रियार्कल सिस्टमबाट आएको व्यक्ति हो जहाँ चाहिँ हाम्रोमा चाहिँ महिलाहरूलाई प्रोत्साहन गरिने महिलाहरूलाई उ गरिने हुन्छ होइन सो पेट्रियार्कल सिस्टमको फेरि आफ्नै खालको एउटा कन्सेप्ट हुन्छ कि सो आई बिलिभ द्याट कल्चर ट्रेडिसनले केही न केही हदसम्म असर गरेको छ स्पेसली हाम्रो ग्रन्थहरूमा सर्टन कुराहरू लेखिएको छ हिन्दू ग्रन्थमा भयो होइन कतिवटा कुराहरू महिलाहरूलाई वञ्चित गरिएको छ त्यसको अगेन्स्टमा हो फेरि हामीले बुद्धिज्ममा हेऱ्यौँ भने फेरि त्यस्तो छैन बुद्धिज्ममा त्यस्तो जेन्डरलाई लिएर कुनै पनि भेदभाव गरिएको ग्रन्थहरूमा लेखे आई माइट बी इनकरेक्ट होइन तर एज फार एज आई नो के सो रिलिजनले चाहिँ केही न केही हदसम्म भेदभाव चाहिँ गर्छ महिला र पुरुष भनेर छुट्याउँछ र महिलाले यस्तो गर्न नहुने र पुरुषले यस्तो गर्न नहुने भन्ने चाहिँ हुन्छ बट देन अगेन हामीले सोच्यौँ भने रिलिजन कस्टम्स यो सबै म्यान मेड हो के मान्छेले बनाएको कुराहरू हो नि त तर यो चेन्ज हुन गाह्रो छ गाह्रो छ भन्दा पनि हामीले चाहिँ अहिले एक्सट्रिमिस्टहरू पनि धेरै आइसक्नु भएको छ जस्तै रिलिजनलाई हामीले केही प्रश्न गऱ्यौँ भने तपाईँको त्यो कुरामा पनि प्रोटेस्ट गर्ने बेसिक इक्जाम्पल हाम्रो सोफियाजीको एउटा गीत आएको छ नि तीजलाई यो वर्षको तीज नो व्रत प्लिज भनेर त्यसमा रिलिजन हिन्दू एक्सट्रिमिस्टहरूले कस्तो प्रोटेस्ट गरेर आखिरमा त्यो भिडियो निकाल्न लाउनु भयो कि सो हामी त्यो फेज अफ के भन्छ कल्चरमा छौँ कि अहिले
कुनै पनि हामीले रिलिजनको केही कुरालाई हामीले प्रश्न गऱ्यौँ भने त्यहाँबाट फेरि अर्को प्रोटेस्ट हुने पनि सम्भावना छ सो यो फाइट चाहिँ यो जारी नै रहन्छ चलि नै रहन्छ जस्तो लाग्छ चाँडो चेन्ज हुन गाह्रो छ त्यसरी बुझौँ छोटकरीमा या आई गेस सो जस्तो अलिकति मैले यो फेरि महिलाहरूकै कुरा जोडिहालेँ होइन जस्तो कुनै पनि प्रडक्ट लन्च हुँदाखेरि बाइकको होस् गाडीको होस् त्यहाँ महिलालाई राखिन्छ भनौँ न होइन स्पेसली कुनै अर्गनाइजेसनमा पनि अलिकति महिलालाई प्रायोरिटी त दिइन्छ अनि ह्यारासमेन्टको कुरामा पनि रिस्क बढी महिलाको नै हुन्छ तर ठ्याक्कै यसलाई अपोजिट गरिदिने हो भने पुरुष पात्रलाई छिराउने हो भने फेरि प्रश्न चिन्ह चाहिँ महिलाहरूले नै गर्नुहुन्छ कि दिस इज मेल डोमिनेटेड सोसाइटी कुन चाहिँ अर्गनाइजेसनमा धेरै होइन प्रायोरिटी सो हरेक अर्गनाइजेसनमा स्पेसली फिमेललाई प्रायोरिटी त दिइन्छ त्यो केस राइट वेमा होस् रङ वेमा होस् या बिजनेस पोइन्ट अफ भ्यूमा होस् मैले भन्नु खोजेको चाहिँ हो मैले त देखेको छुइनँ तपाईँले कहाँ देख्नुभयो ओके सो मोडलिङमा यस वुमेन आर प्रिफर्ड मोर अहिले बिजनेसको कन्टेक्स्टमा पनि फिल्म्समा पनि अहिले धेरै महिला पात्रहरूले नै महिला क्यारेक्टर्सहरूले धेरै एफर्ट पाइरहनु भएको छ म्युजिक भिडियोजहरूमा पनि इट्स द सेम बट इट्स नट द सेम इन इच एन्ड एभ्री फिल्ड द्याट्स अ भेरी रङ मिसकन्सेप्सन पनि हो त्यो मेबी मार्केटिङ पोइन्ट अफ भ्यूबाट चाहिँ राखिन्छ होला होइन फ्रम अ बिजनेस कर्पोरेट एस्पेक्टबाट बट देन अगेन तपाईँले हेर्नुभयो भने तपाईँको हायर लेभल्स अफ म्यानेजमेन्टमा हेर्न जानुभयो सिइओ पोजिसन्स म्यानेजरल जेनरल म्यानेजरल पोजिसन्समा चाहिँ एकदमै 0.001 or 0.005% मात्रै फिमेलको चाहिँ पोजिसनिङहरू हुन्छ कि सो तपाईँको स्केल हुन्छ नि त बिजनेसमा पनि कर्पोरेट स्ट्रक्चरमा पनि देयर आर स्केल्स नो हामीले पढेका हुन्छ नि म्यानेजमेन्टमा सो स्केल्समा चाहिँ तपाईँको लोवर लेभल मिडल म्यानेजमेन्टमा चाहिँ वुमेन आउनुहुन्छ होला धेरै बट त्योभन्दा हायर लेभलको म्यानेजमेन्टमा पुग्नको लागि फेरि गाह्रो छ कि सो इट्स स्टिल नट इक्वल है एट द सेम टाइम ओके अनि हरासमेन्टको केसमा अहिले अब हामी 16 दिने एक्टिभिजममा छौँ जहाँ हामीले भाइलेन्स एगेन्स्ट वुमेनको कुरा गरिरहेछौँ यो वर्षको नारा भनेको पनि वर्क प्लेसमा हरासमेन्ट फ्री हुनुपर्छ भन्ने चाहिँ यो वर्षको थिम पनि हो र हामीले नेपालमा पनि विभिन्न एक्टिभिटिजहरू गरिरहेका छौँ वर्क प्लेसमा स्टेटिस्टिकली हेर्दाखेरि पुरुषभन्दा महिलाहरूमा धेरै हरासमेन्ट भएको केसेसहरू हामीले पाएका हुन्छौँ होइन सो त्यसलाई हामीले नकार्न मिल्दैन कि त्यो कन्भर्सेसन्सहरूलाई ओके जस्तो अब महिलाको कुराकानी भइरहेको छ होइन म फेरि यसलाई अगाडि नै बढाउन चाहन्छु जस्तो भर्खरै बर्दिवासमा 6 वर्षीय बालिकामाथि बलात्कार भयो हत्या भयो बलात्कारीको घर पनि जलाइयो होइन र तपाईँहरू जस्तो महिलाहरूले फेमिनिजमलाई जुन तरिकाले सपोर्ट गरिराख्नु भएको छ सराहनीय कार्य हो त्यो चाहिँ तर एट द सेम पोइन्ट सम्बन्धित निकायले चाहिँ हुन्छ नि महिलाको महत्त्व र महिलाको पीडा पनि त बुझ्नु जरुरी छ नि पक्कै पनि हामीले बोलेर मात्र त हुँदैन सो के गर्नुपर्छ भने लबिङ एकदम जरुरी छ हाम्रो संविधानमा हाम्रो लमा कडा नियमहरू कार्यान्वयन गर्नुपर्ने धेरै नै जरुरी छ तर त्यो मात्रै गरेर पनि चाहिँ यसको निकास आउँछ रिजल्ट आउँछ भन्ने छैन हामीले स्कुले जीवनबाट हाम्रो समाजमा हामीले कहाँ छुटाइरहेका छौँ त सुरुमा नै तपाईँले कुनै बच्चालाई सानैदेखि नै छोरा र छोरीको भेदभाव गर्नु भनेको रुट कज त्यहाँबाट सुरु हुन्छ सो हाम्रो शिक्षामा कहाँ कमी भइरहेको छ शिक्षा भनेको स्कुले शिक्षा मात्रै होइन हामीले सन्तान अभिभावक भएर सन्तान जन्मिसकेपछि हामीले के कुराहरू सिकाइरहेका छौँ त्यो एउटा कुरा महिलालाई केटी मान्छेलाई फर्स्ट अफ अललाई भल्नरेबल एउटा विकर सेक्स हो संविधानमा के लेखिएको छ भने लिङ्गको आधारमा कसैलाई पनि भेदभाव गर्न मिल्दैन भनेर संविधानमा एकदम लेखिएको छ तर इम्प्लिमेन्टेसन भइरहेको छैन कि किन लिङ्गको आधारमा त भेदभाव त गरिएको छ नि त सो अगेन गोइङ ब्याक टु दिस केस यस्तो केसेसहरूमा चाहिँ एकदम कडा नियम हुनुपर्छ आजीवन कारावासको सजायहरू हुनुपर्छ त्यो नगरिकन जब पनि कोही मान्छेले त्यो गरेको नदेखिन्जेलसम्म मान्छेहरूले डर भन्ने मनमा हुँदैन होइन सो आई बिलिभ कडा कानुन नियम नभइकन चाहिँ धेरै कुराहरू परिवर्तन ल्याउन गाह्रो छ र अर्को कुरा छोटकरीमा भनिदिनु होला त्यसो भए जुन फेमिनिजममा तपाईँहरूले बोल्नुहुन्छ फेमिनिजमको कुराहरूमा बोल्नुहुन्छ त्यसो भए सम्बन्धित निकायले प्रपर वेमा चासो दिएन भने आई थिङ्क तपाईँहरूले बोल्नु भएको कुराहरू युजलेस हुन्छ त्यसलाई कसरी बुझौँ फेमिनिजमको बारेमा मैले मात्रै बोल्नुपर्छ भन्ने जरुरी छैन कि फेमिनिजम महिलाको लागि महिलाले मात्रै बोल्नुपर्छ र तर नेपालमा डेफिनेसन अलिकति डिफरेन्ट भएको कारणले गर्दाखेरि वी नीड टु चेन्ज हाम्रो गलत सोचाइ त त्यहाँ त छ नि त हामीले त कलेक्टिभली काम गर्ने हो नि कसैलाई विभेद भइरहेको छ जातीय हिसाबमा लिङ्गको आधारमा भने सबैले बोल्नुपर्छ महिलाले महिलाको लागि मात्रै बोल्ने पुरुषले पुरुषको लागि मात्रै बोल्ने भने त्यो त गलत सोचाइ भयो नि त हाम्रो गलत सोचाइ नै त्यहाँ गलत छ फर्स्ट अफ अल त र अर्को कुरा हामीले स्पिक अप भन्दैमा हामीले बोल्यो भन्दैमा र त्यसको कतै गएर निष्कर्ष निस्किएन भन्दैमा हामीले बोलेको खेर गयो
वा त्यो काम लागेन भनेर भन्न मिल्दैन किन त्यसको रिपरकसन्स कहाँ हुन्छ 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला 15 वर्ष लाग्ला मेबी हाम्रो जेनेरेसनमा नहोला आउँदै जेनेरेसनमा होला कतै न कतै त गएर परिवर्तन त आउँछ नि अहिले भर्खर मात्रै नयाँ प्रावधान निस्केको छ जहाँ चाहिँ बलात्कारको विषयमा अरू कसैले त्यहाँ मिलापत्र गर्न खोज्दियो भने त्यो व्यक्तिलाई पनि जेल र कति जरिवाना लाग्ने भनेर नयाँ प्रावधान 30,000 जरिवाना कति लाग्ने भनेर नयाँ प्रावधान यो त सबै कन्भर्सेसन्सहरू गरेर यो सबैले प्रोटेस्ट गरेर भएको कुरा हो नि त त्यसलाई त्यसरी बुझौँ न सो लेट्स होप फर द बेस्ट कि फ्युचरमा अझै कडा कानुन हुन्छ डेफिनेटली आउँछ त्यो अहिले धेरै कुराहरू कन्भर्सेसनमा छ त्यो पार्लियामेन्टमा पनि पुगेको छ अब अहिले यहाँहरूलाई थाहा छ हाम्रो पोलिटिकल सिचुएसनमा कति फेरबदल भइरहेको छ मन्त्रीमण्डलमा पनि कति फेरबदल भइरहेको छ त्यो हो कि सबैभन्दा होपलेस कुरा भनेको 5 वर्षसम्म पनि कुनै एउटा राजनीतिक दलले या कुनै एउटा पार्टीले विदाउट एनी चेन्जेस इन द पोजिसन त्यो नगरुन्जेलसम्म हामीलाई कुनै पनि एउटा नियम कानुन ल्याउनलाई गाह्रो छ कि तपाईँ पनि एकदम स्ट्रेट फरवर्ड महिला एकदम स्ट्रेटली बोल्नुहुन्छ कतिवटा केसमा आई थिङ्क तपाईँको जुन स्ट्रेट फरवर्ड नेचर छ त्यसले पनि तपाईँको करियरमा कतै ह्याम्पर परेको छ तपाईँको काममा मलाई चाहिँ अहिलेसम्म त्यस्तो अनुभव चाहिँ भएको छैन तर मलाई के लाग्छ भने जो व्यक्ति जो टिमले प्रोफेसनल इन्भाइरोमेन्टमा काम गर्दाखेरि ओपन माइन्डेड तरिकाले काम गर्नुहुन्छ भने त्यसलाई जेन्डर ल्याउनु हुँदैन भने आई हेभ बिन वर्किङ विथ द सेम काइन्ड अफ पिपल फर सो मेनी इयर्स कि सो जस्ट बिकज म स्ट्रेट फरवर्ड भयो भन्दैमा मैले काम पाएन मेरो करियर खत्तम भयो भन्ने चाहिँ मैले त्यस्तो अहिलेसम्म कहिले पनि फिल गरेको छैन होइन एज अ टिम काम गर्ने हो त्यहाँ म महिला भएर कहिले पनि काम गर्दिनँ म एज एन इन्डिभिजुअल भएर काम गर्छु र त्यो काम गर्ने क्रममा अरू व्यक्तिहरूलाई पनि एउटा वातावरण छ जहाँ चाहिँ उहाँहरूले राम्रो तरिकाले बोल्न सक्नु पाउनुहुन्छ र मैले पनि बोल्छु एन्ड आई हेभ बिन वर्किङ विथ द सेम टिम फर रियली लङ टाइम ओके अलिकति रमाइलो प्रश्नतिर लागौँ अब चाहिँ अलिक सिरियस नोट धेरै सिरियस नोट भयो होइन जस्तो तपाईँको पनि मैले टिकटक फलो गरेको छु तपाईँ पनि टिकटकमा एक्टिभ हुनुहुन्छ अहिले त्यस्तो एक्टिभ त होइन त्यति धेरै फलोवर्स पनि छैन तर ठिक छ एक्टिभ त हुनुहुन्छ हजुर हजुर अनि एउटा लाइन टिकटकमा अहिले एकदम फेमस छ क्या म त्यो लाइनसँग एउटा प्रश्न जोड्न चाहन्छु है त जस्तो महँगो गाडी भएर के गर्नु बाटो उही नै हुन्छ महँगो घडी लाएर के गर्नु समय उही नै देखाउँछ महँगो घर बनाएर के गर्नु निन्द्रा त झुपडीमा पनि लाग्छ खाने भात नै हो जाने घाट नै हो जिन्दगी बाँच्नलाई धन होइन मन खुसी हुनुपर्छ अब यो लाइनले पनि धेरै कुरा प्रश्न बनाइसकेको छ होइन तपाईँको पनि एउटा जर्नी भनौँ लाइफको जर्नी यो फेजसम्म आइसकेको छ सो युवाहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ लाइफ चाहिँ यसरी जिउनुपर्छ है भनेर मैले चाहिँ जहिले पनि आफ्नै टर्म्समा आफ्नो लाइफलाई जिउने कोसिस गरेको छु हो 20sमा धेरै गल्ती पनि गरियो होला नचाहिने काम पनि गरियो होला होइन धेरैको मन पनि दुखाइयो होला जे पाइते पनि बोलियो होला होइन तर त्यो सबै हरेक कुराको फेजेस हुँदो रहेछ इट्स अ लर्निङ एक्सपिरियन्स तर कामको कुरामा चाहिँ आई नेभर स्टप लर्निङ के जस्तै अहिले पनि म कसैसँग सिक्नलाई डराउँदिनँ होइन लाज पनि लाग्दैन र आफूलाई के अप्ठ्यारो परेको छ भने भन्न पनि म हिचकिचाउँदिनँ म जुनियर्सबाट पनि सिक्छु म सिनियर्सबाट पनि सिक्छु र अर्को कुरा चाहिँ मैले गरेको कामलाई मैले कसरी राम्रो गर्न सक्छु त मैले के भन्न खोजिरहेको छु जस्ट म कुनै 15 मिनट्स फेममा फलो कहिले गरिनँ मैले ट्रेन्डमा कहिले विश्वास गरिनँ म भाइरल मैले कहिले हुन खोजिनँ होइन त्यो जबरजस्ती आई हेभ टु बी भाइरल वाट क्यान आई डु नेक्स्ट त्यस्तो कुराले मलाई कहिले पनि स्लिपलेस नाइट्स भएन एभ्री टाइम केही नयाँ गर्दाखेरि यो कन्भर्सेसनबाट यो कुराबाट कसले के सिक्नुहुन्छ त सायद मैले 100जनामा 10जनाको माइन्ड पो चेन्ज गर्न सक्छु द्याट्स अलवेज अन माई माइन्ड के सो मैले त्यसरी नै गरिरहेको छु भयो बाँकी सम्पत्तिको भर्खर मात्रै हो लाइफमा मैले 2-3 वर्ष भयो आफ्नो गाडी किनेको त्यो पनि लोनमा छ है अहिले कोरोना भाइरसले गर्दा त्यो लोन तिर्न पनि गाह्रो भइरहेछ ज्वेलरीको नाममा मसँग केही पनि छैन यो एउटा औँठी होला र बिहा गर्दाखेरि जुन एउटा सेट आमाले बनाइदिनु भएको त्यति मात्रै हो मेरो कहिले म कानमा पनि केही पनि लाउँदिनँ म सायद सुट गर्दा कहिले केही फेक ज्वेलरीहरू लगाउँछु होइन मेरो आफ्नो घर पनि छैन आफ्नो नाममा एउटा जग्गा पनि छैन तर बट आइ एम भेरी ह्याप्पी के म एकदम सिम्पल लिभिङमा बिलिभ गर्ने मान्छे हो मलाई के कुराले खुसी दिन्छ त भन्ने कुरामा धेरै फोकस गर्छु अनि आई थिङ्क द्याट मेक्स अ पर्सन मच मोर सेटिस्फाइड अनि पिसफुल स्टेट अफ माइन्डमा छु कि त्यसो भए यंगस्टर्सलाई यही नै एडभाइस गर्नु आई एम भेरी चिल्ड बट आई कान्ट टेल यु ओके मैले जे गरेँ त्यही गरेँ त आई कान्ट से नो तर यदि तपाईँलाई कुनै कुरा त्यसबाट तपाईँ लर्न गर्नुहुन्छ भने प्लिज फिल फ्री टु डु सो राइट जस्तो अर्को कुरा हजुर स्वर्गीय निल डोल्मासँग पनि एकदम क्लोज हुनुहुन्थ्यो हजुर होइन तपाईँहरूको प्लान्सहरू धेरै थियो फिल्महरू बनाउने प्लान्सहरू थियो तर अब तपाईँको चाहिँ प्लानहरू सबै हुन्छ नि अब एन्ड अप भयो भनेर चाहिँ एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ तपाईँले सो मुभीहरू बनाउने अब प्लान छैन
नट नेसेसरीली खासै छैन मेरो त्यो अलिकति क्रिएटिभ एस्पेक्टको मान्छेहरूसँगको सङ्गत पनि धेरै छुट्यो कि म एक प्रकारको म काममा जाने अनि घर फर्केँ स्पेसली आई थिङ्क आफ्टर बेबी पनि होला होइन एकदम एक प्रकारको फोकस्ड छ कि म धेरै सोसियलाइज पनि गर्दिनँ म धेरै मान्छेहरूसँग यताउता घुलमिल पनि गर्दिनँ म काममा जाँदाखेरि पनि आई डु माई वर्क एन्ड देन आई जस्ट गो ब्याक होम होइन त्यसरी मेरो प्रायोरिटी चेन्ज भयो क्रिएटिभ फिल्डमा एकदम धेरै क्रिएटिभ वान आई से क्रिएटिभ आई मिन लाइक टेक्निकल एस्पेक्टबाट मुभी मेकिङमा एकदमै मैले मान्छे चिन्ने भनेको निलु थियो एन्ड उसले फलो गर्ने सर्कल्सहरू थियो सो मेरो दिमागमा धेरै थियो वेब सिरिजदेखि लिएर सर्ट फिल्म्स बनाउने फिचर फिल्म्सहरू बनाउने थुप्रै प्लान्सहरू थियो इट्स सोर्ट अफ गट पुट अन होल्ड फर नाउ तर लेट्स सी फ्रम नेक्स्ट इयर इफ आई वान्ट टु डु समथिङ वेब सिरिजमा मेरो अझै पनि दिमाग त छ होइन स्पेसली विथ हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीको लागि लिएर वेब सिरिज अझै पनि मलाई बनाउनु चाहिँ मन छ यु नेभर नो आई थिङ्क आइम स्टिल यङ किनभने तपाईँलाई मैले पर्सनली अहिले चिन्ने मौका पाइराखेको छु होइन अनि तपाईँको क्रिएटिभिटी साइड पनि मैले देखिरहेको छु क्रिएटिभ साइड पनि देखिरहेको छु सो म लगायत मेरो टिम सबैजना चाहन्छ कि यु सुड कम यस बस हि इज माई बस अलराइट सो ब्रेकमा जानुभन्दा अगाडि अर्को रमाइलो प्रश्न रमाइलो गर्नुपर्छ होइन ठिक छ यो रमाइलो प्रश्न भन्दा पनि तपाईँलाई म एउटा कुरा चाहिँ सोधिहाल्छु किनभने प्रायः जस्तो तपाईँलाई इन्टरभ्यूमा सोधेको छैन भन्नुभएको थियो तपाईँले अफेयरमा तपाईँको बेस्ट टिभी सो अहिलेसम्म जुन तपाईँले होस्ट गर्नुभयो तपाईँले दिनुभएको प्रश्न हो यो त्यस्तो लिक नगर न ओ माई गॉड बेस्ट टिभी सो अहिलेलाई म जीवन साथी नै भन्छु ओके जीवन साथी नै भन्नु पर्ला अनि वियरेस्ट थिङ ह्यापन्ड वाइल होस्टिङ अ सो भनौँ न सो कल कान्तिपुरको फर्स्ट लाइभ एपिसोड गर्नुभन्दा अगाडि म एकदमै नर्भस थिएँ अब यो जमानाको कुरा हो सायद त्यतिखेर म 24-25 वर्षको थिएँ होला होइन अनि एकदम नर्भस थिएँ एक त लाइभ गर्नुपर्ने त्यसमाथि कल कान्तिपुरको अलरेडी हाइप भइसकेको थियो त्यो बेलामा अनि मैले सुरजलाई जोइन गर्दै थिएँ एज द न्यू होस्ट सो 15 मिनट अगाडि सो त्यो बेलामा चाहिँ सेटमा के थियो भने अक्वेरियम राखेको थियो कि पानी भरेर किन राखेको थियो मलाई थाहा छैन है जस्ट इट वाज देयर यत्रो ठुलो अक्वेरियम थियो ठक्क 15 मिनट अगाडि त्यो अक्वेरियम फुट्यो सेटभरि पानी थियो होइन पानी नै पानी थियो 15 मिनटपछि हामी लाइभ जानुपर्ने मेरो फर्स्ट एपिसोड त्यहीँ मेरो गयो हाफ माई कन्फिडेन्स त खत्तम त्यहीँ भयो सबैजना आएर त्यो पुछेर क्लिन गरेर गरेपछि हामी लाइभमा गयो मैले लाइभको त्यो दिनमा हो 1 घन्टाभरि मैले हात समातेको थिएँ कि सुरजको यसरी लिटरली डर लागेर के सो द्याट आई थिङ्क मेरो सबैभन्दा लाइफको वियर्डेस्ट एक्सपिरियन्स वान अफ द है धेरै छ तर वान अफ द चाहिँ त्यो ओके ब्रेकमा जानुभन्दा अगाडि चाहिँ यो प्रश्नलाई तपाईँले कुन एक्सपेक्ट गरेर हेर्नु चाहिँ तपाईँको इच्छा होइन जस्तो ब्रिटिसले नेपाललाई हुन्छ नि कहिले राज पनि गरेको छैन दमन पनि गरेको छैन तर अहिलेको कन्टेक्स्टमा चाहिँ ठ्याक्क अलिकति उल्टो के भएको छ गुनासो यो चाहिँ ब्रिटिसले चाहिँ नेपाललाई अर्कै वेमा दमन गरिराखेको छ राज गरिराखेको छ लाइकवाइज उहाँहरूको भाषा भनौँ उहाँहरूको वेस्टर्न कल्चर भनौँ ब्रिटिस आर्मीमा जुन नेपाली युवाहरू गइराख्नु भएको छ र अर्को कन्टेक्स्ट चाहिँ जुन पढाइको सिलसिलामा पनि गइराख्नु भएको छ सो जस्ट वान आस्क यु हाम्रो कास्ट हाम्रो कल्चर र हाम्रो भनौँ न विशेष गरी चाहिँ प्रडक्टहरू जुन छ युवा प्रडक्टहरू अहिले कुन दिशामा गइरहेछ जस्तो लाग्छ तपाईँलाई So should I answer that now or should I answer after the break? अहिले नै Oh my god, तपाईले कस्तो ब्रिटिश कल्चरको मात्रै कुराकानी गर्नुभयो सो आई थिंक यो त मैले किनभने यो कमेन्ट हेर्दाखेरि पहिला चाहिँ इफ आई एम नट मिस्टेकन धेरै जसो आर्यन्स र नेवार्सहरू चाहिँ अमेरिका जानुहुन्थ्यो पहिलाको सेटलमेन्ट हामीले हेऱ्यौँ भने नेवार्स र आर्यन्सहरू अगेन आई माइट बी मिस्टेकन अगेन दिस जस्ट अ जेनरल थ्योरी होइन धेरै जानुभएको थियो उहाँहरू पनि जानुभयो उहाँहरूले पनि धेरै अमेरिकन कल्चर फलो गर्नुहुन्छ तर त्यो प्रश्न त कहिले पनि आउँदैन नि त किन हाम्रो आदिवासी जनजातिको कम्युनिटीलाई मात्रै यत्रो प्रश्न गरिएको हो होइन एउटा कुरा र अर्को कुरा जुन ठाउँमा गएर उहाँहरू सानै उमेरदेखि हुर्किनुहुन्छ केही हदसम्म त्यसले प्रभाव त पार्छ नि नेपालमा पनि कुनै ब्रिटिस बच्चा आएर आइभ सिन ब्रिटिसहरू अमेरिकनहरू आएर जो बच्चाहरू यहीँ हुर्काउनुहुन्छ उहाँहरूमा पनि कति नेपाली प्रभावहरू परेको छ जो मिक्स्ड बच्चाहरू हुनुहुन्छ उहाँहरू पनि हाफ नेपाली हाफ अमेरिकन हाफ नेपाली हाफ ब्रिटिसहरूमा पनि हाफ सर्टन नेपाली कल्चर हुन्छ सर्टन ब्रिटिस कल्चर हुन्छ आई थिङ्क राइट नाउ हामी के हो भने आई फिल है हामी सबै ग्लोबल सिटिजन्स हौँ कि वी बिकम ग्लोबल सिटिजन्स अनि त्यसमा केही कुरा गलत हो जस्तो मलाई लाग्दैन कि आई डोन्ट थिङ्क इट्स अ भेरी ब्याड थिङ अल्सो कि जो उसको आफ्नो जीवनयापन उसले आफ्नो सेकेन्ड होम भनेर कुनै ठाउँलाई रोजेको छ र त्यो ठाउँको कल्चरलाई अपनायो भन्दैमा तर मैले पनि केही पनि देखेको छु म फेरि यो युके जाँदाखेरि पनि थुप्रै त्यहाँको कम्युनिटीको कार्यक्रमहरू पनि गएको छु
उहाँहरूले यति धेरै नेपाली कल्चर फलो गर्नुहुन्छ त्यति त हामीले पनि यहाँ गर्दैनौँ होला के हरेक इभेन्टमा आफ्नो जातीय हिसाबले लुगा लगाएर तमु लोसार होस् तपाईँको हाम्रो के भन्छ किराँतीहरूको फेस्टिभलदेखि लिएर नेवारहरूको फेस्टिभल सबै मनाउनुहुन्छ उहाँहरूले त्यति लेभलको त हामीले नै हाम्रो के भन्छ आफ्नो जातीय पोसाक लगाएर हामी त्यहाँ टुरी खेलमा जाँदैनौँ के हामीले नदेखेर मात्र त्यसरी भेरी ट्रु उहाँहरू यतिसम्म हुनुहुन्छ उहाँहरूले पिरियड्स हुँदाधरि बार्नुहुन्छ धेरैजनाले उहाँहरूले साष्टाङ्ग दण्डवत गरेर आफ्नो सासू ससुराहरूलाई खुट्टा ढोग्नुहुन्छ त्यस्तोसम्म पनि गर्नुहुन्छ कि सो आई थिङ्क हामीले एउटा जेनरल ओभरभ्यूबाट चाहिँ कसैलाई त्यसरी स्पेसली हाम्रो आदिवासी जनजातिलाई त्यसरी चाहिँ प्रश्न गर्नुहुन्छ जस्तो लाग्दैन ठिकै छ कमेन्टमा थियो मैले अगाडि नै भने तपाईँले यसलाई कुन वेमा लानुहुन्छ तपाईँको इच्छा भनेर एनिवेज तपाईँको एन्सर मैले यही नै एक्सपेक्ट गरिरहेको थिएँ आयो पनि अलराइट लेडिज एन्ड जेन्टलमेन इट्स टाइम फर सर्ट कमर्सियल ब्रेक र ब्रेक पछि वी हेभ एक दुईवटा कन्ट्रोभर्सियल क्वेरीहरू So don't go anywhere. Stay connected to Yo Television HD. Welcome back, ladies and gentlemen. After that short commercial break, you guys are watching PYL Show. This is me, your host, Pasing Yonzan Lama. Ramasang Anansa, beautiful Malvika Suba. Ma'am. म तपाईँलाई पहिलादेखि म्याम नै भन्छु किन यु आर माई बस तपाईले हैन रेस्पेक्ट तपाईले भन्नुभयो नि मेलहरुले पनि रेस्पेक्ट गर्न सिक्नुपर्छ के everybody should respect not just example म त everybody should respect each other it has nothing to do with gender हैन तर पनि किन हामी जेन्डरको कुरा पनि भइरहेछ आजैलाई नेगेटिभ वेमा चाहिँ नलिनु होला किनभने मैले अगाडिदेखि झन् मैले रिचा आउँदा पनि मैले भनेको थिएँ नि त त्यतिखेर नै अब चाहिँ वी निड टु मुभ ह्यान्ड इन ह्यान्ड भनेर सो त्यो पनि इक्वालिटीको कुरा त राम्रो तरिकाले आउँछ नि त ओके अब अलिकति मिस नेपालको कुराकानी गरौँ मिस नेपालको कुराकानी गर्न भने आई थिङ्क अलिकति अधुरो हुन्छ होला अलिकति अधुरो हुन्छ होला ओके यो चाहिँ एउटा पब्लिक क्वेरी हो विशेष गरी पब्लिकहरूले एकदम यो कुरा कमेन्ट बक्समा बारम्बार यो प्रश्न गरिराख्नुहुन्छ कि अब लगभग 26 वर्ष भइसकेको छ मिस नेपालको हैन टोटल 12 जना नेवार समुदायका चेलीहरू मिस नेपाल भइसक्नु या अहिलेको लेटेस्ट मिस नेपाल जुन हुन लागेको छ त्यहाँ पनि 21 जनाबाट 8 जना नेवार समुदायबाट हुनुहुन्छ 8 जना मात्रै हो मलाई धेरै 8 जना हुनुहुन्छ सो जनताको प्रश्न चाहिँ के हो भने इज दिस मिस नेपाल कि मिस नेवार अब यो समय सान्दर्भिक प्रश्न नै तपाईले सोध्नु भएको छ र आई बिलिभ यो कन्भर्सेसन र डिस्कसन सुरु भएको पनि 6-7 वर्ष जति भयो होला त्यो भन्दा अगाडि चाहिँ खासै यो क्वेसन त कहिले पनि आउँदैन थियो एउटा चाहिँ के हो भने मिस नेपाल एउटा ओपन कम्पिटिसन हो यहाँ कुनै जातीय भेदभाव विभेद गर्ने यो जातलाई नलिने त्यो जातलाई नलिने भन्ने पक्कै पनि छैन जो आउनुहुन्छ स्पेसिफिक वर्षमा त्यसरी नै कलेक्टिभली र विभिन्न ठाउँबाट आउनुहुन्छ उहाँहरू फेरि काठमाडौँबाट मात्रै हो भन्ने पनि छैन हैन नेपालबाट छरिएर अहिले त इभन अन्तर्राष्ट्रिय स्तर विदेशबाट पनि अहिले आउन थालिसक्नु भयो हैन सो हामीले चाहिँ यो मिस नेवा हो भनेर भन्न पक्कै पनि मिल्दैन त्यो भन्दैमा फेरि नेवारहरू भयो भन्दैमा पनि त्यो नराम्रो हो भनेर पनि भन्न मिल्दैन अर्को कुरा म आफै जुन कम्युनिटीबाट बिलोङ गर्छु जस्तै सुबिन बहिनी हुनुहुन्छ जेनिशा हुनुहुन्छ त्यहाँ के भन्छ कतिजना आर्यनहरू हुनुहुन्छ कोही सिटौला छ कतिवटा छ हैन त्यसपछि इमानन्दर छ विभिन्न विधाका व्यक्तिहरू पनि मिस नेपाल भइसक्नु भएको छ विभिन्न ठाउँलाई प्रतिनिधित्व गर्नुभएको छ है एउटा अब मैले यसो गहिरिएर सोच्दा सिरियस छ कन्भर्सेसन त्यही भएर त्यस्तो वर्ड पनि नमान्नु होला हाम्रो सोसियोलोजी र कल्चरल एन्थ्रोपोलोजीले के भन्छ भने नेपालको कन्टेक्स्टमा नेवार्स र आर्यन्सहरूको चाहिँ एउटा पपुलेसन धेरै छ ओके हामीले नेपालमा हेर्दाखेरि हैन र आदिवासीहरूको पपुलेसन कम्पेरेटिभली कम छ लिमिटेड छ जस्तै हाम्रो यन्जन लामाहरूको हैन तामाङहरूको सर्टेन पर्सेन्टेज मात्रै छ हाम्रो राई लिम्बू किराँतीहरूको सर्टेन पर्सेन्टेज मात्रै छ गुरुङहरूको सर्टेन पर्सेन्टेज मात्रै छ अर्को कुरा धेरैहरू जस्तै हाम्रो क्षेत्रबाट धेरैजना चाहिँ विदेश जानुहुन्छ वैदेशिक रोजगारको लागि लाउरे हुनको लागि जानुहुन्छ नेपालमा धेरै नै बस्नु हुँदैन है एउटा कुरा त्यो पनि छ हामीले बुझ्नुपर्ने अर्को कुरा
प्रिभिलेजको कुरा हुन्छ यसमा। प्रिभिलेजमा कस्तो प्रिभिलेज भन्दाखेरि नेवार र आर्यन समुदायलाई सानैदेखि कसरी हुर्काइएको छ, उहाँहरूको पुरानो हिस्ट्री छ। हिस्ट्री त सबैभन्दा पुरानो किराँतीहरूको हो होइन, तर पनि यो जुन पढाइको कुरामा, देश हाँक्ने कुरामा, लिट्रेचरको कुरामा को कसरी अगाडि हुनुहुन्छ भन्ने कुरा पनि हामीले केलाएर हेर्नुपर्छ के। सो मैले कहाँ जोड्न खोजेको भन्दाखेरि अरू जातकोहरू किन आउनु हुँदैन त, हामीले पनि त्यही प्रश्न गर्छौँ। मैले पनि यो वर्षको लिस्ट हेरेको थिएँ एन्ड आई वाज थिङ्किङ ओहो कति धेरै कम्युनिटी वाइज यसरी डिभाइड। अगेन फेरि हामीले जाति हिसाबले सोच्नु पनि मिल्दैन, तर फेरि धेरैजनाले जाति हिसाबले सोच्नु पनि हुन्छ। अनि मलाई तपाईँले सोध्नुभन्दा अगाडि थाहा थियो यो वर्ष पनि यस्तो खालको एउटा डिस्कसन आउँछ भनेर होइन। त्यो कसैको हातको पनि कुरा होइन के, इट्स अ ओपन फोरम, एनीबडी क्यान कम। जो आउनुहुन्छ। कुनै वर्ष कुनै सर्टन कम्युनिटीको धेरै हुन्छ। अफकोर्स नेपालको कन्टेक्स्टमा न प्रधानमन्त्री अहिलेसम्म कुनै जनजाति हाम्रो आदिवासीबाट हुनुभएको छ, त्यो पनि हामीले त्यसरी सोचौँ न त। सो वी आर इन द चेन्जिङ कन्टेक्स्ट के अहिले। ओके, वी हेभ टु इट विल टेक सम टाइम के। सर्टकटमा यति बुझौँ कि अब उहाँहरूको इन्भल्भमेन्ट बढी हुँदाखेरि त्यो प्रश्न आउनु स्वाभाविक नै हो। आई थिङ्क आउँछ, आइ नै रहन्छ। इट्स बिन गोइङ अन फर क्वाइट सम टाइम। म 60 वर्ष हुँदा पनि आउने त होला नि। ओके, बट इट विल चेन्ज, इट हेज टु चेन्ज, इट विल चेन्ज। ओके, तपाईँ मिस हिडन ट्रेजरमा चाहिँ तपाईँ पनि आबद्ध हुनुभयो नि त? काम गर्नु भएको छैन? मैले काम चाहिँ गरेको प्रोफेसनली इन द सेन्स एउटा कहिले कोअर्डिनेटर भएर काम गरेँ, कहिले ट्रेनर भएर काम गरेँ होइन। तर म संस्थामा आबद्ध भनेर लाइक बोर्डमै या मेम्बर भनेर चाहिँ कहिले पनि होइन। धेरै थोर कुरा तपाईँलाई पनि थाहा छ, भित्री कुरा। या सोर्ट अफ प्रायः जस्तो है सबैमा होइन, प्रायः जस्तो मिस नेपालमा या भनौँ कुनै बेला मिस नेपालमा फेभरिजमको कुरा आउँछ, स्पोन्सरसिपको कुरा पनि आउँछ भन्ने कुरा छ। यदि त्यो सत्य हो भने त फेभरिजम फेभर गरिदिने, भित्री मलाई उहाँ मन पर्यो भने ओके अलिकति फेभर गरिदिउँ न, फेभरिजम। त्यो फिनाले भन्दा अगाडिको कुरा गर्नुभएको कि मिस नेपाल भइसकेपछि? मिस नेपालको कन्टेक्स्टमा फिनाले हुनुभन्दा अगाडिको कुरा फेभरिजमको कुरा छ। अब तपाईँले मैले अघि पनि भने स्पोन्सरसिपको कुरा पनि आइराखेको हुन्छ होइन। यदि यो कुराहरू सत्य हो भने त आई थिङ्क एउटा वान अफ द बिगेस्ट इभेन्ट नै हो नि त नेपालको लागि त। आई थिङ्क त्यस्तो हुन्छ भने त हामीले पनि आफै सपोर्ट गर्दैनौँ है, किनभने त्यस्तो फेभरेटिजमको म त अहिलेसम्म सुनेको छुइनँ। कुनै पनि कन्टेस्टेन्टलाई फेभर गरेको भएको कारणले त्यो कन्टेस्टेन्टले जितेको भनेको चाहिँ हामीले अहिलेसम्म सुनेको छैन, एउटा कुरा। अर्को कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ हरेकचोटि यस्तो कन्ट्रोभर्सी आउँदा हिडन ट्रेजरले भन्नुहुन्छ कि आउनुहोस् हाम्रोमा मार्कसिट हेर्न आउनुहोस् भनेर। उहाँहरूले सर्टन इयरसम्मको मार्कसिट राख्नुहुन्छ। मलाई ज्ञान भएसम्म उहाँहरूले विगत 1 वर्ष हो कि 2 वर्षदेखि अडिटर पनि राख्न थाल्नु भएको छ कि। सो योभन्दा अगाडिको जस्तै समृद्धिकै बेलाको 10 वर्ष अगाडिको मार्कसिट होला नहोला मलाई थाहा छैन होइन, तर अहिले लेटेस्टको चाहिँ मार्कसिट मजाले हेर्न सकिन्छ। उहाँहरूले पब्लिक चाहिँ गर्नुहुन्न होइन, त्यही त यस्तो हो नि त। लाइक organizers भइसक्यो नि त हरेक कुराहरु। So yeah, when we're talking about more than 10 years ago, right? ठिकै छ, तर पनि 10 years त त्यति डिफरेन्स पनि होइन। अगेन यो कुरामा म धेरै बोल्न चाहदिनँ। मलाई के लाग्छ भने त्यस्तो कुनै सिचुएसन छ भने लिगल वेमा जान सकिन्छ, सिधै कुरा हो। लिगल वेमा जान सकिन्छ, केस हाल्न सकिन्छ, त्यसलाई पारदर्शी बनाऊ भनेर हामीले लिगलको माध्यमबाट जाँदा नै बेटर हुन्छ होला। ही सेड शी सेड भने यो जति कन्भर्सेसन गर्यो भने यो अरूहरूलाई एन्टरटेनमेन्टको पात्र मात्रै भइन्छ हैन। बट आई थिङ्क मिस नेपाल इज वे अबभ अल द्याट क्या एज अ टाइटल। अगेन म मिस नेपालको स्पोक्स पर्सन होइन है, मैले जस्ट एज अ जेनरल पर्सन भनेको मात्रै हो। अर्को कुरा धेरैजनाले चाहिँ के भन्नुभयो भने एटलिस्ट हिडन ट्रेजरबाट कोही रिप्रेजेन्टेटिभ आइदिएर या मार्कसिट देखाइदिएको भए पनि त धेरै कुरा क्रिस्टल क्लियर हुन्थ्यो भन्ने कुरा पनि छ या थियो भनौँ। आई डोन्ट थिङ्क सो। त्यो मार्कसिट छ छैन द्याट्स द बिगेस्ट क्वेसन। त्यो त तपाईँले अब हिडन ट्रेजरलाई नै सोध्नुपर्ने हुन्छ। आई डोन्ट रिप्रेजेन्ट हिडन ट्रेजर। मलाई मिस नेपालको धेरै कन्भर्सेसन्स पनि गर्न मन लाग्दैन। लाइक आई सेड हामी मुभ अन त गरिसकेका छौँ। मिस नेपाल भनेको लागि हाम्रो लागि चाहिँ के हो भने मेरो लागि एउटा परिवार नै हो, किनभने त्यो एउटा लाइफको एउटा माध्यममा उहाँहरूले एउटा प्लेटफर्म हामीलाई दिनुभयो। त्यो प्लेटफर्मबाट हामी अगाडि बढेका छौँ, त्यसबाट हाम्रो लागि एउटा भोइस भयो, हामीलाई मान्छेहरूले चिन्नुभयो। त्यो दिनमा बिहान म सफा टेम्पो चढेर जाँदा मलाई कसैले चिन्दैन थिए। मिस नेपालको फिनालेमा जाँदाखेरि भोलिपल्ट रातारात म एउटा सेलिब्रिटी भएँ। सो त्यो पार्टबाट एउटा मनमा एउटा रेस्पेक्ट र ऊ चाहिँ छ। तर अफकोर्स त्यहाँ केही त्यस्तो हिनामिना भएको छ भनेदेखि हामीले त फर्स्टमा समात्ने त हामीले नै हो के।
जेनरल पब्लिकमा उ गर्नुभन्दा समात्ने त हामीले कति गएर उहाँहरूलाई केयर गर्छौँ, हामीले कति टेबल ठटाएर उहाँहरूसँग कन्भर्सेसन गरेका छौँ. इट्स जस्ट द्याट सबै कुराहरूलाई पब्लिकली लिएर आउनुपर्छ भन्ने जरुरी छैन. चेन्ज भनेको हामीले भित्रबाट धेरै परिवर्तन गर्न सक्छौँ नि त. तर जुन बेला लाग्छ लिगल वेबाट कसैलाई लाग्छ भने आई थिङ्क पिपल सुड गो इन द लिगल वे. मलाई जहाँसम्म थाहा छ धेरै वर्ष भयो हिडन ट्रेजरले एउटै कुरा भन्नुहुन्छ कि हाम्रो मार्क्ससिट हुन्छ आएर हेर्नुहोस्. उहाँहरूले त्यही नै भन्नुहुन्छ. अब अहिलेसम्म को जानु भएको छ को जानु भएको छैन तर यस्तो आरोप लगाउँदाखेरि त डेफिनेटली उहाँहरूले आउनुहोस् भन्दा पनि देखाइदिनु पर्ने हो. खास चाहिँ देखाइदिनु पर्ने हो. अर्को कुरा चाहिँ हल्ला थियो जब यो कन्ट्रोभर्सी आउने बित्तिकै विशेष गरी चाहिँ धेरै मिस नेपाल्सहरू चाहिँ उहाँहरू डिससेटिस्फाइड नै हुनुहुन्छ अरे हिडन ट्रेजरबाट. र यदि उहाँहरू विरुद्ध बोलिदियो भने उहाँहरूको क्राउन खोसिदिन्छ भन्ने डरले चाहिँ उहाँहरू नबोलेको भन्ने कुरा भन्छ. यो त फनी कुरा हो किनभने म सबै मिस नेपाल्सहरूसँग क्लोज नै छु. उहाँहरूसँग कन्भर्सेसन भइ नै राखेको हुन्छ. कोही पनि डराउनु भएको छैन, कसैलाई पनि डर छैन. जुन जेनरल कुराहरू हुन्छ कतिवटा कुराहरू हामीले तपाईँहरूले यस्तो नगरिदिनुहोस्, यस्तो चेन्ज ल्याउनु पर्यो. वी आर इन 2020, वी हेभ टु चेन्ज. दायरा चेन्ज गर्नुपर्ने भइसक्यो. सो इट्स लाइक अ फ्यामिली के हामीले उहाँहरूलाई बुझाउने भनेको एज अ फ्यामिली मेम्बर गरेर फ्यामिलीसँग हामी झगडा गर्छौँ, टेबल ठटाएका छौँ, हामीले मिटिङहरू गरेका छौँ, त्यो कुरा हामीले बाहिर ल्याउँदैनौँ त. हामी गर्छौँ. कतिवटा नयाँ चेन्जेस आएको कारण पनि त त्यसले गर्दाखेरि पनि त हो नि. अगेन अब म मिस नेपाल भएको यत्रो वर्ष भइसक्यो, मलाई त टाउको दुखाएर बस्नु पनि मन छैन क्या. किनभने माई करियर इज भेरी डिफ्रेन्ट होइन. तर नेपाल सानो कन्ट्री छ, हामीलाई अझै पनि मिस नेपाल भनेर रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ. तर डोन्ट थिङ्क कि हामीले चुप लाएर हात बाँधेर बसेका. नो प्लिज. we are एकदम हामी त फ्रान्टिकली we are like up on their toes making them okay, no, this is not right, this is not good. हामीले कति पनि भनेको छ यस्तो हो भने हामी मिस नेपालसँग एसोसिएट गर्दैनौँ, हामी हिडन ट्रेजरसँग एसोसिएट गर्दैनौँ. यु हेभ टु चेन्ज यु वेज भनेर पनि हामीले लिखित रूपमा पनि दिएका छौँ. ओके, तपाईँलाई म अब धेरै यसलाई दसमा लाँदिनँ पनि एउटा लास्ट प्रश्न गर्छु, त्यसपछि हामी ब्रेकमा जान्छौँ. एन्ड वी हेभ युट्युब रियाक्सन होइन. जस्ट टेल मी क्लियर कट, हिडन ट्रेजर एकदम फेयर छ त्यसो भए? मलाई जहाँसम्म थाहा छ इट्स क्लियर है. म मार्क्सको ट्यालीमा बसेको छैन, बट एज फार एज आई नो इट्स भेरी क्लियर. तपाईँको मार्क्सको अनुसार नै पोजिसनिङ गरिने हो टाइटललाई. मिस वर्ल्ड हेज द हाइएस्ट एन्ड देन मिस युनिभर्स थियो पहिला, अब आई गेस इट्स मिस अर्थ नाउ होइन. त्यसरी नै मार्क्स ट्याली गरिन्छ र जुन मार्क्सको आधारमा नै त्यसरी नै चाहिँ कुनै विनर चाहिँ चुज गरिने हो. ओके, तपाईँको कन्टेक्स्टमा तपाईँको भर्जनमा चाहिँ बिकज देयर आर 11 जजेस. अनि के हुन्छ भने एज फार एज रिमेम्बर मैले 2-3 चोटि एमसी गरिसकेँ. त्यो लास्टको जुन पोर्सनमा टप 3 हाम्रो बेलामा टप 3 थियो भनौँ न, मैले होस्ट गरुन्जेलसम्म टप 3 टप त्यो 5 जनाको जुन नाम आउँछ त्यो नाममा सबै जजको सिग्नेचर हुन्छ कि. अनि त्यो जजेसहरूले सिग्नेचर गरेर ओके वी आर ओके विथ दिस भनिसकेपछि मात्रै त्यो चाहिँ एमसीकोमा आइपुग्छ. सो एभ्री सिट with their names of the winners has the judge's signature. तर हाम्रो वरिष्ठ गायक योगेश्वर अमात्य सरले चाहिँ उहाँले समृद्धिकै कमेन्टमा लेख्नु भएको छ, सेयर पनि गर्नु भएको छ कि हिडन ट्रेजरले चाहिँ जुरी मेम्बर्सले कति मार्क्स दियो त्यो पनि देखाउनु पर्थ्यो. Yeah, I know. So we have also been telling them that कि अब चाहिँ जुन यो मिस वर्ल्ड मिस युनिभर्सतिर गर्छ नि तपाईँको स्क्रिनमै कति क्यान्डिडेटले कति, आई थिङ्क वी हेभ टोल्ड देम सो मेनी टाइम्स कि. तर अगेन लाइक हामीले फोर्स त गर्न सक्दैनौँ नि त उहाँहरूलाई, गर कि गर भनेर घोक्राउन त सक्दैनौँ. इट्स नट लाइक वी हेभन्ट टोल्ड देम, वी हेभ टोल्ड देम टाइम एन्ड अगेन. आई थिङ्क इट्स बेटर. नेपाल इज अ भेरी स्मल कन्ट्री, कन्ट्रोभर्सिज आर राइफ, स्पेसली प्याजेन्ट भन्ने बित्तिकै यु नो पिपल मान्छेको धेरैको डिफ्रेन्ट ओपिनियन्स हुन्छ. वी हेभ टोल्ड देम. इट्स नट लाइक हामीले नभनेको त होइन, वी हेभ, बट इट्स अप टु देम एट द एन्ड अफ द डे. सो ठिक छ, अब यो मिस नेपालको क्वेरीहरू पनि सक्यो. सो ब्रेकमा जान्छौँ. ब्रेकपछि वी हेभ युट्युब रियाक्सन. तपाईँले आई थिङ्क युट्युब रियाक्सन अहिलेसम्म गर्नु भएको छैन कुनै पनि टेलिभिजनमा, पढ्नु भएको छैन कमेन्ट? पर्सनली म कहिले पनि गएर कमेन्ट हेर्दिनँ. आज इट गिभ्स मी एङ्जाइटी. आज 4वटा छ पढ्नु होला. Oh God, us. All right, ladies and gentlemen, it's time for last commercial break. Don't go anywhere. Stay connected to Yoho Television HD. All right, ladies and gentlemen, welcome back. After that last commercial break, it's time for YouTube reaction. Malvika ma'am is all set. 4वटा छ म्याम होइन, पहिलोचोटि पढ्दै हुन्छ टेलिभिजनमा र आई थिङ्क तपाईँ धेरै कमेन्ट पनि पढ्नु होला युट्युबमा. सो नाम पनि पढिदिनु होला र रियाक्ट गरिदिनु होला यो क्यामेरा हेरेर.
ओके यो चाहिँ हाम्रो यो टिभीकै मितिनी कार्यक्रममा राखिएको कमेन्ट रहेको छ इन्दिरा नेपालले लेख्नुहुन्छ वेल इन्फर्मेटिभ प्रोग्राम फर हुएभर रिलेटेड मालविका दी वाट अ पर्सन यु आर वाट डोन्ट यु नो अबाउट द सोसाइटी यु वर ट्रुली एन इन्सपिरेसन टु अल अफ अस किप रकिङ किप साइनिङ ह्युज रेस्पेक्ट भन्नुभएको छ धेरै धेरै धन्यवाद यस्तो राम्रो कमेन्ट गरिदिनु भएकोमा र कार्यक्रमलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ त्यति नै हो ओके अर्को छ मितिनीकै पोस्टमा जयन्ती लिम्बुले लेख्नुहुन्छ ब्याकग्राउन्डको स्लोगन मन पर्यो सृष्टि होइन दृष्टि बदलौँ एन्ड मालविका दिदीको क्वेसन सोधाइ मनपर्छ लभ यु दिदी धेरै धेरै धन्यवाद छ जयन्तीलाई कि हाम्रो जुन परिश्रम छ मेहनत छ त्यसलाई यति धेरै माया गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद अहिलेसम्म चाहिँ राम्रै छ है मलाई थाहा छ कि त्यो लास्टतिर एकदम ढ्यान्टरान आउँछ भनेर होइन ओके अर्को एउटा रहेछ मैले दिएको एउटा अन्तर्वार्तामा कमेन्ट छ शिक्षा सृष्टिका श्रेष्ठको इफ ओन्ली वान वर्ड क्यान बी गिभन टु डिस्क्राइब हर देन इट वुड बी रेस्पेक्ट आई थिङ्क every girl in Nepal dream of becoming like her, lady with class, lady with right attitude, fighter, strength, courage, down to earth, humble, intellectual, bravery, what else? You are an idol. Only love for Malvika Didi भन्नुभएको छ सृष्टिका श्रेष्ठ एउटा मात्रै भन्न चाहन्छु यहाँलाई यहाँको हेराइ एकदम राम्रो पर्सपेक्टिभमा भर पर्छ र जुन ओपन माइन्डेड पर्सपेक्टिभले तपाईँले एउटा सकारात्मक पर्सपेक्टिभले तपाईँले मलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ मलाई थाहा छ यो इन्टरभ्यूमा थुप्रै डिमिनिङ गर्ने खालका र नराम्रा कमेन्ट्सहरू पनि छन् भनेर मैले आफै नपढे पनि मलाई अरूहरूले चाहिँ टाइममा स्क्रिनसटहरू चाहिँ पठाउनुहुन्थ्यो तर मैले त्यसलाई इग्नोर नै गरिदिन्थेँ एन्ड आई थिङ्क द नेक्स्ट क्वेसन छ यहाँ अनोनिमस तरिकाले नाम राख्नु भएको छ बोय नेक्स्ट डोर भनेर उहाँको 3-4वटा कमेन्ट छ सायद श्रृङ्खलाको अगाडि यु आर नथिङ बुहारी भएर बस्न उकुस मुकुस भयो अरे हजुर यिनलाई आफ्नो कन्भिनियन्सको लागि समाजको जुनसुकै मान्यतालाई फ्याल्न सक्ने अनि जुनसुकै चिजलाई अपनाउन सक्ने सो कल फेमिनिस्ट भनेर लेख्नु भएको छ उहाँले अझै तल पनि के भनेर लेख्नु भएको रहेछ त्यो अलिकति नपढौँ होला नेसनल टेलिभिजनमा किनभने यसले महिलाहरूलाई नै अपमान गर्छ जस्तो लाग्छ श्रृङ्खलाको अगाडि म सायद केही पनि होइन किनभने जुन लोकप्रियता श्रृङ्खलाले त्यो 1 महिना 2 महिनामा कमाउनु भयो त्यो मलाई वर्षौँ लाग्यो त्यो कमाउनको लागि सो त्यसको लागि त श्रृङ्खला बहिनीलाई पनि म एकदम धेरै रेस्पेक्ट गर्छु र जुन तरिकाले उहाँले काम गर्नुभएको छ त्यसको ठुलो फ्यान पनि हो म वान अफ माई फेभरेट मिस नेपाल्स पनि श्रृङ्खलालाई मान्छु म र अर्को कुरा तपाईँले यो मेरो व्यक्तिगत सोचाइप्रति राख्नु भएको छ मलाई उकुस मुकुस भयो त्यो तपाईँको सरोकारको विषय पनि होइन इट्स नन अफ यर बिजनेस एन्ड आई रियली डोन्ट केयर वाट यु थिङ्क है बिकज हामी जसोलाई पनि जस्तोसुकै फिल गर्न जस्तै तपाईँले यहाँ फ्रिली यसरी राख्नु भएको छ मैले पनि यो फ्रिली भन्न पाउँछु मेरो आफ्नो व्यक्तिगत जीवन फ्रिली लिभ गर्न पाउँछु र मलाई जसरी लिभ गर्न मन लाग्छ म गर्छु धन्यवाद त्यही नै हो आई थिङ्क द्याट्स द लास्ट वान 4वटा मात्रै छ त्यही राख्दा हुन्छ अलराइट मालविका म्यामले जुन तरिकाले आज इन्टरभ्यू होल इन्टरभ्यूमा स्ट्रेट वेमा सबै कुरा राख्नुभयो आई थिङ्क मालविका म्यामको लागि जोरदार ताली बजाउनै पर्छ ओभरअल आजको भनौँ न अब इन्टरभ्यूको एन्डमा पनि छौँ आई होप पिवाल सोमा अलिकति भए पनि रमाइलो भयो होला अलिकति अलिकति मात्रै भयो ओभरअल कस्तो रह्यो एक्सपिरियन्स म्याम नो आई थिङ्क इट्स ओके त्यस्तो के एक्सपिरियन्स कस्तो रह्यो भनेर त खासै त्यस्तो प्रतिक्रिया चाहिँ छैन तर अब कति कुराहरू क्लियर गर्न मौका दिनुभयो अनि लाइफमा कतिवटा एस्पेक्ट डिफ्रेन्ट खालको क्वेसन्सहरू पनि सोध्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद चाहिँ यहाँलाई डिफ्रेन्ट थियो नि म्याम अगेन हि इज माई बस है बाइ द वे अलराइट सो एन्डमा तपाईँको वर्ल्ड विशेसहरूलाई के भन्न चाहनुहुन्छ लाइफको स्पेसली अहिलेको यो वर्षबाट चाहिँ लाइफलाई एकदम डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सिकेको छु अनि आइम स्योर तपाईँहरूले पनि सिक्नु भएको छ होला होइन म चाहिँ यति भन्छु सद्भाव राख्नुहोस् एकअर्कालाई माया गर्नुहोस् एकअर्कालाई सहयोग गर्नुहोस् र यदि तपाईँहरूलाई पनि त्यस्तो केही छ मनमा लागेको कुराहरू तपाईँ सेयर गर्न चाहनुहुन्छ भने म इन्स्टाग्राममा क्वाइट एक्टिभमै छु यहाँले इन्स्टाग्राममा रिच आउट पनि गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच म्याम थ्याङ्क यू सो मच अलराइट लेडिज एन्ड जेन्टलमेन वी हेभ अलमोस्ट कम टु द एन्ड सो वान थ्याङ्क मालविका म्याम वान मोर टाइम र विशेष धन्यवाद हाम्रो दर्शक वृन्दलाई र हाम्रो क्रू मेम्बर्सलाई पनि धेरै धेरै धन्यवाद र युट्युबमा पिवाल सो हेर्न चाहनुहुन्छ भने जस्ट निड टु सब्सक्राइब यो टेलिभिजन HD अर्को हप्ता अर्को गेस्ट टिल देन दिस मी पासिङ योन्जन लामा एन्ड मालविका सुब्बा वान से टेक केयर बाई बाई